Hello everybody. Welcome to our brand new session on Clubhouse on Let's Action. So आजको session मा चाहिँ we'll be discussing about NEPSE and how your entire trading system can be integrated block भनेर. So while we start, why Daddy, could you please share हुन्छ नि brief introduction blockchain followed by Vivek on a brief introduction NEPSE अनि त्यसपछि maybe we could move to discussion. Okay, Asmita Di. Asmita is gone, so Vivek took take over la. हुन्छ ल ओके सो त्यही प्रज्ञाले भने जस्तै होइन सो टुडे विल बी डिस्कसिङ नेप्से र ब्लकचेनको रिलेसन अब नेप्से भनेको त सुनिरह होला सबैले होइन नेपालमा स्टक मार्केट नेपाल स्टक एक्सचेन्ज भयो सो अब स्टक मार्केट अहिले नेपालमा जुन ट्रेडिसनल वेमा चलिरहेछ सो त्यसलाई नै हामीले चाहिँ एज अ हाउ वी क्यान इन्टिग्रेट ब्लकचेन टेक्नोलोजी विथ द्याट भनेर होइन सो त्यो भनेर डिस्कस गर्न लागेको र ब्लकचेन भनेको चाहिँ यदि अब सबैले सुन्नु भएको छैन भने चाहिँ ब्लकचेन भनेको चाहिँ अब न्यू एन्ड अहिले अब इमर्जिङ टेक्नोलोजी हो अब बिटकोइन भनेर सुन्नुभयो होला अरू कति क्रिप्टो करेन्सी इथेरियमहरू पनि सुन्नुभयो होला जुन त्यो क्रिप्टो करेन्सीहरू जुन टेक्नोलोजीमा बेस्ड भएको छ नि होइन सो टेक्नोलोजी चाहिँ ब्लकचेन हो ब्लकचेन इज नट अ क्रिप्टो करेन्सी होइन सो इट्स होल टेक्नोलोजी न्यू टेक्नोलोजी जसमा चाहिँ वी हेभ मेनी बेनिफिट्स ओभर द ट्रेडिसनल सिस्टम्सहरू अनि सो त्यो सिस्टमलाई नै लिएर हाउ यु क्यान इन्टिग्रेट विथ नेप्से भनेर चाहिँ डिस्कस गर्न लागेको छौँ आज होइन सो विल गेट टु नो अबाउट ब्लकचेन अलि डिस्कस गर्दै गर्दै जाँदाखेरि फ्युचरमा पनि सो आई थिङ्क द्याट्स द आजको कन्टेक्स्टहरू चाहिँ होइन सो प्रज्ञा या मेरोमा चाहिँ ठ्याक्कै त्यो अलिकति आवाज सुनिरहेको थिएन के सो सो हामीले चाहिँ हुन्छ नि अब ब्लकचेन सुनिरहेको हुन्छ होइन यसमा चाहिँ आज चाहिँ वाइ नट वी जस्ट क्रिएट अ सेसन अन दिस भनेर यो हुन्छ नि स्पेसली फोकस गरेर नै गरेको छौँ सो यसमा चाहिँ जस्ट हुन्छ नि नेप्सेको प्लस इनसाइड आउटसाइड सबै कन्ट्री वाइज त्यसरी नै कुरा गर्छौँ So NEPSE को like centralized छ नि त NEPSE एकदम centralized छ एकदम controlled छ होइन सेभन के केले कन्ट्रोल गरेर छ हजुर so I need to put a problem statement what are the problems centralized भएर होइन right and म then एकचोटि we can म talk त्यसमा about एड गर्छु है संस्थाले भने चाहिँ म रुचिन नै हुन्छ नि अनि मैले त एक दुईजना देखिरहेको छु होइन त्यो दुईजना सुलभ पनि देखिरहेको छु अनि आई थिङ्क दे हेभ बिन ट्रेडिङ अनलाइन पनि सो इफ समबडी वान्ट्स टु स्पिक अहिले हुन्छ नि मेबी टक अबाउट हाउ अहिले यो अनलाइन ट्रेडिङ कस्तो भइरहेछ अनि वाट आर दि प्रब्लम स्टेटमेन्ट्स तिमीहरूले किन ट्रेड पनि गरिरहेछ होइन सो वाट आर दि सिचुएसन लाइक हुन्छ नि एकचोटि त्यसको बारे क्विकली केही आर यु गाइज इन्ट्रेस्टेड टु टक अबाउट इट हुन्छ नि मेबी बिकज यु आर अन द फिल्ड दुवैजना सुलभलाई भने मैले हुन्छ नि सो यस सो आफ्नो एक्सपिरियन्सहरु शेयर राइट गर्दा सो चाहिँ करेन्ट बेटर सिनारियो लाइक सिचुएसन कस्तो छ हुन्छ नि इफ यु वान्ट टु टक अबाउट हुन्छ नि सुलभ थ्याङ्क यू रुचिन सर अहिले अब चाहिँ नेप्सेको कुरा गर्नु पर्दाखेरि चाहिँ अब अहिले चाहिँ हाम्रो फर्स्ट ट्रान्ज्याक्सन गर्दाखेरि होइन हामीले अब यहाँबाट गर्दाखेरि फर्स्टमा चाहिँ त्यो ट्रान्ज्याक्सन हुने ब्रोकरको सर्भरमा हो होइन सो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने त्यो मार्केट खुलिसक्दाखेरि पनि नेप्से अब टिएमएस नचल्ने होइन अनि मार्केट आवरमै नचलिरहेको हुन्छ कति त्यो चाहिँ अब त्यो सेन्ट्रलाइज सिस्टममा एक त अब धेरै क्लाइन्ट भएर पनि होला होइन जो सेन्ट्रल भएकोले अलि धेरै नै प्रब्लम छ अब एकैचोटि मान्छेहरू पनि बढ्यो नि त त्यो भएकोले पनि अहिले रिसेन्टली चाहिँ अलि एकदमै धेरै प्रब्लम देख्न थालेछ हुन त अब त्यो सुरुमा आउँदाखेरि त झन् अहिलेभन्दा वर्स थियो टिएमएस होइन अहिले त धेरै राम्रो भयो तर अझै पनि खासै राम्रो अब किनभने हामीले अब बाहिर बाइनेन्समा ट्रेड गर्दा या अरू अरू ट्रेड गर्दाखेरि एकदमै त्यो त अब त्यहाँ त मिस्टेकै हुनु हुँदैन नि त उनीहरूको सिस्टममा त यहाँ त अब कति इरर आउँछ के हुन्छ अब धेरै प्रब्लम छ त्यही हो ओके सो सो अनुप हुन्छ अनुप इज अर्को सुलभ हुन्छ नि नेम आएर छ अनुप लाइक यु वान्ट टु टक अबाउट समथिङ हुन्छ नि लाइक यो एक्सपिरियन्स अन लाइक ट्रेडिङ अनलाइन So yeah, hello, Rosina. Thanks for हजुर right. So मलाई एउटा के चाहिँ सोध्न मन लाग्थ्यो भने जस्तै यो अहिले भर्खर रिसेन्टली आइपिओ आयो होइन सो वेन दे गेट अन द फ्लोर नेप्सेमा ट्रेड गर्नको लागि एकदम क्वान्टिटी लो हुन्छ क्या त्यो सेल एन्ड बाईको लागि अनि मलाई चाहिँ के बुझ्नु मन लाग्थ्यो भने सो अहिलेको यो टिएमएसले हाउ डु दे फङ्सन भनेर होइन सो मलाई चाहिँ थाहा भएन सो थोरै क्वान्टिटी हुन्छ डिमान्ड हाई हुन्छ तर कसलाई चाहिँ त्यो कसरी जान्छ भनेर चाहिँ त्यो चाहिँ बुझ्न मन थियो कि एन्ड मेबी So, ब्लकचेनले हेल्प गर्न सक्थ्यो कि इफ
देयर वाज सम काइन्ड अफ पब्लिक लेजर सबैले हेर्न मिल्ने. So maybe one second, can you म चाहिँ अलिकति कन्फ्युज भयो. Can somebody like हुन्छ नि I don't know फ्लोरले त्यो यतातिर डिस्कसनमा क्वेसन भयो भने म चाहिँ अलिकति कन्फ्युज भयो तिम्रो क्वेसन हुन्छ नि. I'm sorry, could you like हुन्छ नि अलिकति रिपिटेड हुन्छ नि. ए ओके. सो जस्तै आइपिओ लन्च भयो अनि अलुटेड भयो, त्यसपछि फ्लोरमा आउँदाखेरि थोरै मान्छेले मात्रै सेल गरिरहेको हुन्छ नि त. तर त्यसको डिमान्ड एकदम हाई हुन्छ. इभन मी होइन, मैले पनि गरिरहेको छु. सो सर्टेन कुनै आइपिओ आयो भने चाहिँ त्यसको 1 विक जति चाहिँ मैले बाई गर्न खोज्छु, तर त्यो चाहिँ मैले पाउँदिनँ होइन. किनकि त्यो क्वान्टिटी लो हुन्छ, सप्लाई लो, डिमान्ड हाई हुन्छ. तर हाउ डु दे डु द ट्रान्ज्याक्सन भनेर बुझ्नु मन थियो कि. एन्ड मेबी सिन्स इट सेन्ट्रलाइज, उनीहरूले त्यो म्यानुपुलेट गर्न सक्छ कि भनेर कि. सो सर्टेन अब सपोज रुचिन दाइले तपाईँले 10 किताब सेल गर्न थाल्नु भएन, एन्ड मेबी यो सेन्ट्रलाइज भएर चाहिँ मलाई प्रायोरिटी दिन सक्छ कि सक्दैन भनेर चाहिँ बुझ्नु मन थियो कि. सो मेबी यो अफ टपिक हुनसक्छ होला, तर होइन, I think that's exactly the, because one of the biggest thing about यो stock markets होइन, right, stock markets more in Nepal and बाहिरकोमा पनि हुन्छ, it's very opaque छ के. अनि के हुन्छ भित्र होइन. सो वान अफ द बिगेस्ट प्रब्लम युएसमा चाहिँ वान अफ द बिगेस्ट प्रब्लम चाहिँ के हो भने, अनि फेरि लिगल पनि होइन, फ्रन्ट रनिङ भन्छ कि होइन. सो तिमीले अब भन्न एउटा कुनैको भन्न 100 किताब सेयर किन्छु भनेर राख्यो अरे, अथवा अझ बिग वान 1000 किताब अरू 1 लाख किताब किन्छु भनेर राख्यो अरे होइन. अनि त्यो इन्फर्मेसन ब्रोकर थाहा हुन्छ. अनि ब्रोकरले चाहिँ के गरे हुन्छ नि, ब्रोकरले चाहिँ बेसिकली जो होइन अलमोस्ट लाइक विदिन सेकेन्ड्समा होइन बिडिङ जस्तो हुन्छ कि, कसले अझ त्योभन्दा कममा गर्न सक्छ कि कसले बढीमा तिर्न सक्छ गरेर होइन. सो त्यो फ्रन्ट रनिङ भन्छ. अनि तर अरूलाई चान्स दिन्छ कि तिमीलाई भन्दा पहिला किन्नलाई कि होइन. अनि तिमीले चाहिँ हायर तिम्रै रेटमा पाउँछौ. सो त्यो ओपेकनेस एकदमै इट्स भेरी प्रेभलेन्ट कि बिकज अफ सेन्ट्रलाइज सिस्टम होइन. नेपालमा त यस्तो ओपेक छ होइन, राइट. सो तिमीले सेयर हाले चाहिँ के हुन्छ थाहा हुन्न कि अन्टिल यु गेट द्याट सेयर होइन, राइट. अनि कति इन्फर्मेसन आइसकेको हुन्छ होइन, बाई द टाइम यु पुट द अर्डर एन्ड बाई द टाइम यु बाई अर सेल होइन, कति इन्फर्मेसन आइसकेको हुन्छ. एन्ड पिपल वुड रियाक्ट टु, लेट्स से तिमीले एकदम धेरै किन्न लाग्छौ भने होइन, राइट, अलरेडी सबैले अरू ब्रोकरहरू पनि थाहा भइसकेको हुन्छ द्याट तिमीले किन्न लाग्छौ भनेर होइन. भन्छ अभियसली उनीहरू प्राइस रेज गर्न थाल्छ, राइट. अनि सो सो सेल गर्न लाग्छ भने पहिल्यै थाहा हुन्छ. सो दे विल सेल देयर फर्स्ट एन्ड देन यो तिमीले धेरै सेल गर्न लाग्छौ भने होइन. सो द्याट्स अ बिग प्रब्लम हो क्या सेन्ट्रलाइज सिस्टम होइन, त्यो ओपेकनेस सिस्टमले गरेर होइन, राइट. सो आई मिन इट्स अ गुड डिस्कसन द्याट वी क्यान टक अबाउट ब्लक चेनले चाहिँ इट्स डेफिनेटली क्यान हेल्प के. ट्रान्सपेरेन्ट हुन्छ होइन, अर्डर बुक नै एकदम ट्रान्सपेरेन्ट हुन्छ होइन. सो त्यसमा चाहिँ सो एउटा क्वेसन पनि एड गरिहाल्छु होइन. सो अर्को जस्तै यो अल इन अर आउट भन्ने छ नि होइन. एन्ड त्यसमा जस्तै अहिले मैले त्यो ट्रेडिङ फ्लोर हेर्दाखेरि त्यहाँ चाहिँ के हुन्छ भने एकदम फेक बायर्स र सेलर्सहरू देखिरहेको हुन्छ कि. सो एक सेकेन्ड हेर्दाखेरि 5 लाखले बाई गर्न खोजेको हुन्छ, एन्ड आफ्टर 5-10 सेकेन्ड्स कि त 1 मिनटपछि रिफ्रेस गरेर हेर्दाखेरि चाहिँ त्यो बायर्स कि त सेलर्सहरू घटेर थाउजन्ड्समा पुगेको हुन्छ कि. एन्ड इफ ब्लकचेन वाज इम्प्लिमेन्टेड, could that help it? So त्यो फेक बायर्स सेलर्स नहुन् भनेर. आई मिन अभियसली अब एभ्री मार्केटमा म्यानिपुलेसन हुन्छ होइन, द्याट्स हाउ पिपल गेट रिच आई थिङ्क इन स्टक मार्केट. यु कान्ट रियली कल द्याट अ फेक बायर एन्ड सेलर होइन, राइट. त्यो ब्लक चेनले पनि प्रिभेन्ट गर्न सक्दैन ब्लक चेन ट्रेडिङमा पनि त्यो होइन. सो बेसिकली कस्तो हुन्छ नि, अनि मान्छेले अब यो जम्मै अब नेपालमा चाहिँ कस्तो छ एक्ज्याक्टली थाहा छैन, तर बाहिरतिर चाहिँ एकदम त्यो एपिआई बेस्ड अटोमेटेड ट्रेडिङहरू हुन्छ नि त होइन, राइट होइन. सो उनीहरूले सर्टेन विदिन लाइक माइक्रो सेकेन्ड्समा होइन, राइट. सो त्यो अर्डर राख्छ क्यान्सल गरिहाल्छ, अर्डर राख्छ क्यान्सल गरिहाल्छ होइन. सो द्याट त्यो लेभल मेन्टेन गर्नलाई हो कि होइन, राइट. अनि तिमीले त्योभन्दा बढीमा उस गर्यो भने यु क्यान एक्चुली क्याच इट होइन, राइट. अनि सो त्यो रिजनले गरेर चाहिँ सो त्यो चाहिँ अब फेक भन्न चाहिँ खासै मिल्दैन इन अ सेन्स होइन. त्यो चाहिँ बेसिकली अब तिमीले पनि अब अर्डर राखेर क्यान्सल गर्न सक्छौ नि होइन, राइट. तर त्यही नै अब कसैलाई जोसँग बढी कम्पिटिङ पावर छ के छ होइन, त्यही नै बढी उस हुन्छ कि होइन. सो त्यो गरेर आई मिन त्यो त ब्लक चेनले पनि प्रिभेन्ट गर्दैन कि. म यसमा अलिकति थपौँ ल रुमसानजीकोमा. यहाँ हाम्रो अर्को सुलभजीले के सोध्नु भएको थियो भने त्यो आइपिओको केसमा चाहिँ के भएको थियो भने एकैचोटि भनौँ न 11बाट ठ्याक्कै 1 सेकेन्डमा हामीले खोल्दाखेरि चाहिँ त्यहाँ अलरेडी धेरै अर्डर आइरहेको हुन्छ होइन. अब त्यसको लागि चाहिँ अब हामीले शङ्का गर्न मिल्ने 2-3टा कुराहरू छ क्या. एउटा भनेको चाहिँ अब जसले अब किनभने हाम्रो सिस्टम त यहीँ बनेको सिस्टम हो नि त, नेपालमै बनेको सिस्टम हो, भेरिफाइड पनि होइन इन्टरनेसनली. अनि त्यो भएकोले
त्यही कम्पनीमा चाहिँ बाट चाहिँ केही भइरहेछ कि हुन्छ ब्रोकर भन्दा पनि त्यही जसले चाहिँ त्यो सिस्टम बिल्ड गर्यो उनीहरूले नै पो केही त्यहाँ म्यानिपुलेसन गरिरहेछ कि भन्ने एउटा शङ्का गर्ने ठाउँ छ। अर्को कुरा भनेको चाहिँ अब त्यो एपिआई बेस्ड एल्गोरिदम ट्रेडिङ चाहिँ नेपालमा पनि भइरहेको चाहिँ मैले फिल गरेको छु है। त्यो चाहिँ धेरैचोटि देखिन्छ कि त्यो भएको, किनभने त्यो माइक्रो सेकेन्ड्समा त्यो अर्डरहरू आउने त्यो म्यानुअली गर्ने एकदम गाह्रो छ क्या। अब आइपिओकै केसमा पनि नि होइन, अब हामीले खोल्न सात्तिकै त्यो अर्डर आइसकेको हुन्छ कि कति धेरै। अब त्यहाँ कि त जसले सर्भर ह्यान्डल गरिरहेछ उसले नै केही गरिरहेछ कि चाहिँ अब एल्गोरिदमले काम गरिरहेछ त्यहाँ। त्यही नै हो अहिलेको लागि है। त्यही त। सो ब्लक चेनमा चाहिँ वान अफ द आइडिया अब ब्लक चेनमा चाहिँ के हुन्छ भने अहिले एउटा डिफाई भन्ने छ कि होइन। सो डिफाईले चाहिँ कम्प्लिटली नेप्सेज जस्तो प्रोसेसलाई कम्प्लिटली रिप्लेस गर्न चाहिँ सक्छ कि डिसेन्ट्रलाइज फाइनेन्स भन्छ होइन। सो लेट्स से लाइक भने यु हेभ लाइक बन्च अफ लाइक नोबेलको स्टक होला भन्न, हिमालयन ब्याङ्कको स्टक अल अफ दोज होइन। सो अनि त्यस अल्गोरिदमले कन्ट्रोल गर्छ क्या। सो यु पुट एन अर्डर एन्ड देन अल्गोरिदमले नै म्याच गर्ने ट्राई गर्छ अर्डरलाई पनि होइन, राइट। अनि सो अनि कसले बाहिर सेलरहरूलाई, अनि अर्को डेक्स भन्छ, डिसेन्ट्रलाइज एक्सचेन्ज भन्छ होइन। सो तिम्रो अर्डर र अर्को अर्डर त्यो म्याच पनि किन ब्रोकर चाहियो र होइन। देयर इज नो निड फर ब्रोकर, बिकज तिमीले 500 बेच्छु र अर्कोले 500 किन्छु भने त यु गाइज हेभ म्याच नि, वाइ डु निड ब्रोकर फर द्याट होइन, राइट। सो वाइ क्यान अल्गोरिदम जस्ट डु द्याट म्याचिङ फर यु कि होइन, त्यो म्याचिङ अल्गोरिदमहरू त होइन। सो द्याट्स द प्रोसेस होइन। अनि ब्लक चेनले गर्ने प्रोसेस चाहिँ, अनि अब यो त ब्लक चेन पनि चाहिने म्याचिङ गर्नलाई, तर ब्लक चेन गर्ने चाहिँ सो तिमीले अब म बेच्छु भने तिमीले एउटा कन्ट्र्याक्ट गरे हो क्या। यु क्यान टेक ब्याक द कन्ट्र्याक्ट भने तिमीले कोल्याट्रल पोस्ट गरे जस्तो हुन्छ, तिमीले स्टक पोस्ट गर्छ होइन। तर अहिले त तिमीले ब्रोकरलाई दिनुपर्छ, ब्रोकरलाई यु क्यान ट्रस्ट। तर तिमीले सफ्टवेयरलाई तिमीले तिम्रो स्टक्स, तिम्रो कति किता छ स्टक्स सेल गर्छ भने सफ्टवेयरलाई लक गर्छ होइन। अनि म्याच गर्ने बित्तिकै सर्टेन अब तिमीले भने अल इन अल आउट होइन, डेमा क्लोज गर्ने अथवा भन्न ओपन टिल क्यान्सल त्यस्तो राखेर पनि यु क्यान पुट द्याट इन डिसेन्ट्रलाइज एक्सचेन्जमा पनि होइन। सो डिसेन्ट्रलाइज एक्सचेन्जले चाहिँ एन्ड देन when it matches then your order get processed होइन, राइट। सो त्यो सेन्समा चाहिँ द्याट्स वाट्स गन ह्यापन होइन। सो भइरहेछ अहिले मोस्टली क्रिप्टोहरू मात्रै भइरहेछ अरे डिसेन्ट्रलाइज एक्सचेन्जमा होइन, राइट। सो तर इभेन्चुअली चाहिँ अब यो स्टक्सहरूलाई पनि, अनि स्टक्स पनि अब सबै स्टक्स अब डिजिटल रिप्रेजेन्टेसन त हो नि होइन अब कम्पनीको सेयर आजकल, अनि त्यो पनि वी क्यान डु इट थ्रु डिसेन्ट्रलाइज एक्सचेन्ज चाहिँ। सो द्याट्स गन कम भेरी लाइक भेरी सुन होइन। अब नेपालमा कति सुन्छ थाहा छैन, तर विदिन अ इयर टु नै यो डिसेन्ट्रलाइज एक्सचेन्ज भन्ने चाहिँ आउँछ, उसमा पनि ट्रेडिसनल स्टकहरूमा पनि आउँछ होइन, राइट। सो इन्टरनेसनल मार्केटमा कति मार्केटहरू ट्राई चाहिँ गरिरहेको छ होइन, राइट। सो यो overstock.com भन्ने त्यस्तो त्यो सिस्टम बनाउने फर्स्टमा ट्राई गरेको उनीहरूले लाइक भनौँ स्टक्सको लागि डिसेन्ट्रलाइज एक्सचेन्ज बनाउनु ट्राई गरे कि। अनि त्यहाँ चाहिँ nobody can, you control when you want to sell, you put the condition and that's get written in smart contract होइन, and then the decided exchange will execute it based on your होइन criteria match गरेर के, है तिम्रो बायर र सेलर को criteria match गरेर चाहिँ it's try to execute the contract। अनि सो आजकल स्टक्सहरू बाहिर पनि 2-3 दिन लाग्छ, तर नेपालमा पनि स्टक्सहरू सेटल हुन टाइम लाग्छ कि होइन। तिमीले किन्छौ, म्याच हुन्छ, त्यो सेटल गर्नु पर्यो, कन्ट्र्याक्टहरू साइन गर्यो, पछि यो डिसेन्ट्रलाइज एक्सचेन्ज आएपछि चाहिँ इट सेटल्स विदिन सेकेन्ड्स के। सो द्याट विल बी, अनि युल ह्याभ यर स्टक्स रेडी टु सेल विदिन सेकेन्ड्स होइन। इभन युएसमा पनि हुँदैन खास रेडी टु सेल भनेर, खास ब्रोकरहरूले उस मात्रै लिइदिने हो। युएसहरूतिर चाहिँ ब्रोकरहरूले चाहिँ खालि ग्यारेन्टी मात्रै बस्छ, यु क्यान सेल विदिन सेकेन्ड, तर टेक्निकली यु हेभ नट गट 3 दिन सेटलमेन्ट टाइम त 3 दिन लाग्छ कि युएसमा पनि होइन। सो त्यही हो, मैले यसमा चाहिँ एउटा पोइन्ट यही पोइन्ट नै जोड्न लाग्थेँ, संस्थाले भनिहाल्नुभयो। सो मेरो एकजना साथीले आई थिङ्क 2 महिना जति अगाडि नै होइन, सो उसलाई सर्टेन 81 क्यासको जरुरत पऱ्यो। सो उसँग स्टक त थियो, तर उसले अब बेच्नलाई टाइम लाग्ने भयो। अनि हामी सबैसँग लोन लियो पहिला, अनि उसको 4-5 दिन पछि जब सेयरको पैसा आयो अनि त बेचेर अनि त्यसपछि हामीलाई फेरि रिपे गर्यो क्या एक्चुअली। सो अब यदि अब यो ब्लक चेनबाट गरेको उसलाई त्यो इस्यु आउँदैन थियो होला नि त हामीलाई पनि होइन। कहिले बेच्नु पऱ्यो भने अहिले पनि हामीलाई अब 3-4 दिन लाग्छ नि मिनिमम पनि, 4-5 दिन होइन। सो मैले पनि त्यही कुरा गर्न थिएँ, संस्थाले ठ्याक्कै कुरा निकालिहाल्नु भयो क्या। सो ब्रोकरहरू मिडलम्यानहरू नभइसकेपछि त आई थिङ्क त्यो भएको भएर हाम्रो त्यो सेटलमेन्टहरू पनि एकदमै छिटो गर्न इजी हुन्छ होला क्या, हाम्रो स्टकको सेटलमेन्टहरू, ट्रेड सेटलमेन्टहरू गर्नलाई पनि। सो मेरो त्यसमा अघि न सुलभकै उसमा एड गर्नु खोजेको मैले यतातिर यो फ्लोरमा राख्नु खोजेको क्वेसन पनि एउटा चाहिँ के थियो भने चाहिँ विवेकले नि भनेको कुराहरू, यस मिडलम्यान इभेन्चुअली वी सी द्याट के अरे कुराहरू वेयर यो ब्लकचेनले चाहिँ मिडलम्यानहरू रिमुभ गर्छ।
तर राइट नाउ अघि सुलभले भनेको नि करेन्ट नेप्सेमा भर्खर डिजिटाइजेसन भइरहेछ होइन. सो द क्वेसन इज डिजिटाइजेसन भएपछि ब्लकचेन एड गर्दाखेरि बेटर हुन्छ कि अहिले नै ग्राउन्ड अपबाट ब्लकचेन गरेर त्यो इन्फ्रास्ट्रक्चर हुन्छ नि अहिले नै बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ नि. हाउ विल द्याट एड अन के म जस्ट लाइक हुन्छ नि अब संस्थाले सोधाएको क्वेसन चाहिँ. सो अब ग्राउन्ड अप बनाउने अब भन द स्टक मार्केट इज अलरेडी लाइभ एन्ड वेल होइन. ग्राउन्ड अप बनाउन त अब इट्स क्यान बी डिफिकल्ट अभियसली होइन राइट. तर द थिङ इज देयर हेज टु बी अब ट्रान्जिसन फेज हुन्छ होइन. सो अब डिसेन्ट्रलाइज एक्सचेन्ज बनाएँ होइन राइट. सो ट्रान्जिसन फेज हुन्छ अगेन. सेन्ट्रलाइज एक्सचेन्ज र डिसेन्ट्रलाइज एक्सचेन्ज दे बोथ क्यान को एक्जिस्ट के होइन. सो दे क्यान को एक्जिस्ट होइन. सो तर इभेन्चुली त्यो को एक्जिस्ट हुँदाखेरि अब भनौँ आखिर सेटल दुवैमा हुने त सेटल हो. एउटा चाहिँ इन्स्टेन्ट सेटलमेन्ट हुन्छ, अर्कोमा चाहिँ भनौँ डिपेन्डिङ अन नेपालमा 1 विक लाग्छ होला, 5 दिन लाग्छ होला, त 3 डे लाग्छ होला. त्यसमा सेटल हुन्छ एन्ड देन यु गेट यर सेयर लाइक स्टक्स टु पुस होइन. सो तर डिसेन्ट्रलाइज एक्सचेन्जमा चाहिँ यु कुड गेट इन्स्टेन्टली बिकज समबडी इज अलरेडी विलिङ टु डिजिटल रिप्रेजेन्टेसन अफ स्टक्स इज विलिङ टु sell and you get it once you sell and you are ready to आएपछि you will be ready to sell instantly होइन. So an algorithm would control your whole process होइन. There will be no भन्ने त ब्रोकर भन्ने नै हुँदैन होइन. सो इट्स बेसिकली चाहिँ डिफाई नै भयो नि होइन यो केसमा पनि होइन. सो कति मान्छेहरूले अब डिफाईमा चाहिँ अब कति अब भन्न इभन बिनान्स होइन टेस्ला र कसको स्टार्ट गरेको थियो कि होइन. सो यो उस तर उनीहरूको रेगुलेटरी प्रब्लम गरेर फेरि निकाल्नु पर्यो होइन राइट. सो त्यस्तै तर नेपालमा पनि अब गर्न मिल्छ के होइन. अगेन द थिङ इज अब रेगुलेटरको प्रब्लम आएको कि रेगुलेटर नबुझेर हो कि होइन. वान्स रेगुलेटर पनि बुझ्यो द्याट होइन द्याट कसले पनि बिचमा म्यानिपुलेट गर्न सक्दैन. एभ्रिथिङ बिकम्स ट्रान्सपेरेन्ट भन्यो भने इट मेक्स मोर सेन्स त्यसमा. सो ओके अनि एकछिन ल मैले हामीसँग विवेक कोइराला पनि रहेछ. सो अनदर ब्लकचेन एक्सपर्ट. सो उसले पनि केही थप्नु छ यसमा. सो विवेक सो यु क्यान. मैले विवेकलाई बोलाउन त बोलाएको थिएँ. आई थिङ्क हि डिक्लाइन. ए ओके इट्स फाइन. होइन आएको थियो विवेक कोइराला. ऊ बोल्न मिल्दैन होला सायद. सो मैले हुन्छ नि दुवैजना सुलभलाई हुन्छ नि मेन क्वेसन बिकज अफ यु गाइज आर हियर होइन. यु गाइज आर लाइक हुन्छ नि ऊहरू यु गाइज आर ट्रेडिङ पनि. सो नेप्सेमा लाइक वाट डु यु थिङ्क वुड बी अहिलेको सिनेरियोमा हुन्छ नि एउटा युटोपियन कन्डिसन अरू लाइक गुड कन्डिसन के हुन्छ होला हुन्छ नि लाइक यो युज लाइक अहिले तिमीहरूलाई के भइदियो भन्ने चाहिँ हुन्छ नि नेप्सेमा चाहिँ इट वुड बी इजियर कि हुन्छ नि. मेबी सुलभ हुन्छ नि यु क्यान एन्सर. अनुप एन्सर गरिदिन्छ, सुलभ एन्सर गरिदिनुहुन्छ. Whoever wants to answer. मै गएँ ल फर्स्टमा. ओके हुन्छ सुलभ थ्याङ्क्स. नेप्सेमा अब इम्प्रुभमेन्ट त एकदम धेरै छ. तर अब अहिले हामी सिस्टमको कुरा गरिरहेको बेलामा होइन सिस्टमको कुरा मेन भनेको त्यही अब ब्रोकरलेस ट्रान्ज्याक्सन त अहिले यति चाँडो त फिजिबल पनि नहोला होइन. ल ब्रोकरै राखेर पनि हुन्छ नि गऱ्यो भने पनि कस्तो छ भने अहिले त्यही त हो नि एकैचोटि मान्छे बढ्दाखेरि या हाम्रो जुन गरेको ट्रान्ज्याक्सन छ त्यो ट्रान्ज्याक्सन चाहिँ सेफ छैन कि खास अहिले नेप्सेको कन्डिसनमा होइन. अब ब्लकचेनले त त्यो सेफ गरिदिनै हाल्छ त्यो अभियस हो. अब मलाई चाहिँ अहिलेको लागि चाहिँ अब किनभने हामीले यत्रो अस्ति त 20 अर्बको कारोबार आयो. त्यत्रो पैसा हामीले यस्तो विक सिस्टममा ट्रस्ट गरेर राखिरहेछौँ भने त यो त अलिकति अप्ठ्यारो पर्न सक्छ जस्तो लाग्यो क्या मलाई. कुनै दिन यो सिस्टमै क्रास भयो भने. सो यो जुन चाहिँ अब हामीले युज गरिरहेछौँ जुन चाहिँ अब भनौँ न सिस्टम या जुन चाहिँ सर्भर युज गरिरहेछौँ त्यो चाहिँ सबभन्दा पहिला हाम्रो ट्रान्ज्याक्सनहरू या हाम्रो जुन सर्भरबाट भइरहेछ त्यो चाहिँ सेक्योर भइदियो भने चाहिँ सबभन्दा पहिला राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ. सो तर त्यो सिक्युरिटी चाहिँ त्यही नै हो कि. द थिङ इज अब नेपालमा बनाएको सिस्टम हो आखिर जुन पनि तिमीहरूलाई भनौँ लाइक वान अफ द गिभ सिम्पल एक्जाम्पल फुडम्यान्डुकमा झन् दिस माई बेस्ट उस हो कि. अब फुडम्यान्डुक ह्याक भयो होइन. द थिङ इज अब फुडम्यान्डुले होइन अब डेटा प्राइभेसी अल त्यो सिस्टम सिक्योर बनाउनु पर्ने वान अफ द बिगेस्ट एक्सपेन्स अबाउट एनी बनाउने सिस्टम डेभलपमेन्ट भन्दा पनि सिक्युरिटी हो कि होइन. कुनै पनि आइटी सिस्टमको वान अफ द आजकलको मेजर प्रब्लम भनेकै आइटी सिक्युरिटीको कस्ट होइन. कस्ट बेनिफिट नै हो क्या. अब फुडम्यान्डुले होइन अब इन्डस्ट्री स्ट्यान्डर्ड सिक्युरिटी राख्नु पऱ्यो भने उनीहरूको लागि 50 वर्षमा पनि प्रफिट हुनु होला क्या नेपालकै यति मात्रै बेचेर क्या होइन. भेरी भेरी डिफिकल्ट फर देम.
त्यस्तै नेप्सेमा पनि होइन सो नेपालले बनाएको सिस्टमहरू होइन कति कति ट्रेड हुन्छ कति डिपेन्डिङ कति उनीहरूको टर्नओभर कति छ रेभेन्यू कति छ अब सिक्युरिटी एकदमै एक्सपेन्सिभ पर्छ होइन अनि त्यही भएर वान अफ त्यो एउटा चाहिँ हामीले अब ब्लक चेनरहरूले चाहिँ वान अफ देखाउनु पर्ने कुरा चाहिँ के भने ब्लक चेनमा बिल्ट इन सिक्युरिटी हुन्छ कि होइन लाइक द्याट्स द भनौँ त्यो कस्ट इज लाइक कस्ट यति बच्छ त्यो भन्न त्यो सिक्युरिटी त्यो बिल्ट इन सिक्युरिटी भएको होइन लाइक 100% प्रुफ त केही पनि हुँदैन होइन सो तर मोर इम्पोर्टेन्टली इज होइन सो जसरी यो डिसेन्ट्रलाइज हुन्छ त्यो बिल्ट इन सिक्युरिटी जस्ट भनौँ बिटकोइन लास्ट अलमोस्ट 12 इयर्स कन्टिन्युस रनिङ छ प्रोटोकल लेभलमा एकचोटि पनि ह्याक भएको छैन होइन बट इट इज प्रुभन सिस्टम होइन अगेन इट्स सो ओपन एन्ड होइन आइएम स्योर पिपल लाइक have tried like there are hundreds of thousands of people who would try to hack Bitcoin, right? They're trying. So the whole idea is hack गर्न यस्तो एक्सपेन्सिभ पर्छ कि होइन राइट द्याट इट्स बेटर टु जस्ट युज द्याट एनर्जी टु माइन भन्छ कि होइन राइट बिटकोइन अहिलेसम्म पनि होइन सो त्यो सेन्समा चाहिँ त्यो नै टेक्नोलोजी होइन त्यसकै होइन लो लेभल टेक्नोलोजी हामीले नेप्सेमा लगायो भने सिक्युरिटीको कस्ट म्यासिभली घट्छ होइन राइट अनि द्याट्स द मोस्ट इम्पोर्टेन्ट पार्ट अनि सिक्युरिटी कस्ट म्यासिभ घट्ने बित्तिकै उनीहरूको आफ्नो भन्न जति फन्ड छ फन्डलाई त अरू फिचर भन्न रिलायबिलिटी सिस्टम अफ टाइम रिलायबिलिटीमा फोकस गर्न मिल्छ नि त्यो पैसाले होइन उनीहरूको फन्ड सो आई थिङ्क द्याट्स वान अफ द बेनिफिट्स अफ भनौँ ब्लक चेन यो केसमा आई गेस त्यही एक्ज्याक्टली मैले पनि त्यही भन्नु खोजेँ हो अब किनभने अब तपाईँहरूले पनि नेप्सेमा ट्रेड गर्नुहुन्छ नि टिएमएसमा याद गर्नुभयो होला कहिलेकाहीँ तपाईँको डिपी होल्डिङ नआइकन कसै अरूको आइदिरहेको हुन्छ होइन कहिले कहिले चाहिँ अर्कैको त्यो इन्फर्मेसन पनि तपाईँको टिएमएसमा आइरहेको हुन्छ होइन अब हामीले म त अब अहिले रिसेन्टली भनौँ न 2-3 इयर्सदेखि चाहिँ फुल टाइम ट्रेडिङ गरिरहेको छु अब त्यो हेर्दाखेरि मलाई चाहिँ त्यो सिस्टममा त्यति ट्रस्टै लाग्दैन कि कुनै दिन आउँछ यो सिस्टम यस्तो नमजासँग क्रास हुन्छ कि सबै मान्छेले चाहिँ पैसा गुमाउँछ जस्तो मलाई कहीँ कहीँ लाग्छ होइन त्यस्तो नहोस् पनि तर भयो भने त झ्याउ भयो नि त होइन यो चाहिँ अब प्रब्लम विथ ट्रेडिङ सिस्टममा अब भयो भने होइन अब यस्तो त्यो केही इस्युज आयो भने होइन लाइक ब्याड ट्रेड्सहरू भयो भने त अब कतिले किनबेच गरेर हुन्छ नि त होइन अनवाइन्ड गर्न कति टाइम लाग्छ त्यो होल ट्रेड्सहरू अनवाइन्ड गर्न होइन सो द्याट्स बिग आई गेस बिग प्रब्लम चाहिँ हो कि होइन सो लेट्स सी सो अब तर हुन त अब मलाई त यो नेपालको ब्याङ्किङ सफ्टवेयरहरू पनि इट्स इट्स जस्ट वेटिङ फर द डुम डे बिफोर दे क्यान रियलाइज जस्तो लाग्छ होइन राइट जसरी अब युएसमा अहिले कति इन्फ्रास्ट्रक्चरको सफ्टवेयरहरू यति ह्याक गरेर भनौँ न ह्याक गर्दै भनौँ ऱ्यान्समवेयर भनेर ऱ्यान्सम माग्दैछ होइन बिकज पहिलेको भनौँ कहिले सिक्युरिटीलाई सोचेर बनाएन उनीहरूले होइन राइट अनि अहिले ह्याक गर्दै ऱ्यान्सम माग्छ अनि बिटकोइनलाई दोष पाइरहेछ कि प्रब्लम चाहिँ उनीहरूको सिक्युरिटीको प्रब्लममा चाहिँ कसैले फोकस गर्दैन कि होइन सो हामी नेपालमा पनि त्यही भइरहेछ कि सो अनि ब्याङ्कमा कति पैसा छ तर उनीहरू सिक्युरिटीलाई जति सक गर्नुपर्ने त्यति खर्चै गरेको छैन स्पेसली इन्टरनल सिक्युरिटी नेपालमा चाहिँ इन्टरनल सिक्युरिटीको प्रब्लम एकदम हाई छ कि भनौँ कृषि विकास ब्याङ्क उनीहरूमा ह्याक भएको पनि इन्टरनल्ली विक भएर हो होइन राइट इन्टरनल सिक्युरिटी प्रोसेस विक भएर सो दिज थिङ्स आर बााउन्ड टु ह्यापन होइन हुन्छ तर त्यही तिमीले भने जस्तो कुनै दिन लाइक म्यासिभ अमाउन्ट अफ पैसा मान्छेले लुज गर्छ एन्ड देन दे विल त्यो बेला मात्रै होइन इफ दे डोन्ट चेन्ज देन दे विल रियलाइज इट आई गेस सो एन्ड आई होप द्याट डजन्ट कम टु द्याट होइन तर द्याट्स वाट ह्यापन्स इन अ लट अफ केसेस आई गेस आई थिङ्क त्यो सबै कुरा हुन्छ नि क्रास सन्तोष सर भइसकेपछि बल्ल सेक्युरिटीको कुरा आउँछ होला क्या त्यो भाइनेटको पनि सबै डेटाहरू लिक भयो नि त त्यसपछि बल्ल उनीहरूलाई अवेर भइरहेछ कि ओ हामीले यस्तो गर्न नहुने होइन तर त्यही हो भाइ नेट फुडमान्डहरू ह्याक भयो तर कोहीलाई अकाउन्टेबलै भएन क्या द्याट्स अनदर प्रब्लम गभर्मेन्टको अब रेगुलेटरी बडीको विकनेस थियो अकाउन्टेबल बनाउनु पर्छ नि हामी पिपल पे लाइक मिलियन्स अफ डलर फाइन होइन यसरी डेटा उस लुज गर आफ्नो विकनेसले लुज गर्यो भने त्यो इन्भेस्टिगेसन पनि हुनु पाउँदैन होइन वी आर सरी भन्दै सक्यो होइन एन्ड द्याट्स काइन्ड अफ अनफर्चुनेट राइट सो सो प्रज्ञाले के भन्दै थियो क्या so before we move on होइन अरू डिस्कसनमा I just like to tell our listeners होइन we are this session and त्यसपछि we'll be posting short clips or podcast in our YouTube channel. So if you have any like objection जस्तो कि like you do not want whatever you be recorded त्यो छ भने चाहिँ please let us know होइन we'll do your part अनि so moving on होइन यही इभल्भ गर्दाखेरि मैले चाहिँ लाइक एउटा आर्टिकलमा पढेको थिएँ कि ब्लक
ट्रेडिङ भनेर अनि सो ब्लकचेन ट्रेडिङले चाहिँ लाइक बेसिक ट्रान्सपेरेन्ट प्राइसिङ लाइक गिभ इट ट्रान्सपेरेन्ट प्राइसिङ अनि त्यसपछि एउटा चाहिँ न्यू अल्टरनेटिभ मार्केट पनि क्रिएट हुन्छ जहाँ चाहिँ फास्ट पेमेन्ट प्रोसेसिङ र इम्युटेबल रेकर्ड किपिङ हुन्छ भनेर पनि मैले पढाएको थिएँ होइन सो सन्तोष प्लिज सेड सम लाइट टु द्याट So, and the key word is immutable, right? One of the things we should all like. So for the people like who are not like used to blockchain terms, and so immutable is basically यो कुनै पनि data structure मा just not just अरू कुरा पनि कुनै पनि केमा एकचोटि लेखेपछि ओभरराइट गर्न नमिल्ने चेन्ज गर्न नमिल्ने चाहिँ द्याट्स बेसिकली द भन्न एकदम सिम्पल भर्सन अफ सिम्पल एक्सप्लेनेसन अफ इम्युटेबल होइन सो अब नेप्सेहरू जस्तो केसमा होइन हामी इम्युटेबिलिटी इज द भनौँ ब्याङ्किङ प्रोसेस भन्दा पनि मोर इम्पोर्टेन्ट लाग्छ कि नेप्सेहरूमा बिकज यति धेरै ट्रेडहरू भइरहेको हुन्छ होइन देयर सुड बी नो चान्सेस द्याट होइन कुनै ब्रोकर आएर अथवा कुनै भनौँ त्यो नेप्सेको डेटाबेस एडमिनिस्ट्रेटर गरेर त्यो चेन्ज गर्न मिल्दिने होइन बिग बिग अर्डर्सहरू अथवा इभन स्मल अर्डर्सहरू चेन्ज गर्न मिल्दिने भन्ने बित्तिकै देयर इज अलवेज रिस्क हुन्छ होइन राइट सो अब मास्टर की प्रब्लम छ होइन सो जोसँग मास्टर की छ दे हेभ अ चान्सेस अफ दे क्यान म्यानिपुलेट द प्रोसेस भन्ने अनि त्यो त एउटा त्यो केस त आफ्नो छँदैछ होइन सो त्यो नि अब ओपनली राख्यो भने होइन ब्लक चेन नभए पनि अलिकति ओपनली राख्यो भने पनि एटलिस्ट पिपल वुड बी एबल टु विटनेस द्याट कसैले चेन्ज गरेछ होइन राइट सो त्यसमा फेरि प्राइभेसीको इस्यु आउँछ सो जहाँ पनि अब कम्प्लिटली ओपन पनि राख्न मिल्दैन होइन त्यो केसमा र अब डेटा पनि अब चेन्ज हुन दिन नहुनको लागि चाहिँ आई थिङ्क ब्लक चेन बिकम्स द भेरी इम्पोर्टेन्ट टेक्नोलोजी भन्न नेप्से अर एनी काइन्ड अफ ट्रेडिङ अर एक्सचेन्जको उसहरूमा होइन राइट सो त्यसमा चाहिँ अनि ब्लक चेनले चाहिँ गर्ने भनेको चाहिँ त्यो ट्रेड प्रोसेस भन्ने लेजर त हो नि होइन स्टक मार्केट पनि एउटा लेजर योबाट यसको हातबाट यसको हातमा गयो यसको हातबाट यसको हातमा गयो यसको हातमा सो ब्लक चेन पनि बेसिकली सम काइन्ड अफ लेजर होइन राइट सो त्यो लेजरमा कुन स्टक कसरी मुभ भयो एकदम फ्रिक्सनलेसली मुभ हुन सक्छ क्या होइन सो अब लाइक टेक्निकली एभ्री स्टक द्याट गेट्स ट्रेडेड इन स्टक मार्केट होइन नेप्से होइन त्यो त टोकनाइज गरे हो नि होइन तिमीले अब नोबेल ब्याङ्कको एउटै इट्टा ल्याएर त राख्दैनौ त्यसलाई सर्टेन सेयरलाई टोकनाइज गरेर तिमीले ट्रेड गर्ने हो त्यसमा होइन अनि त्यो सर्टिफिकेट भनेको टोकन भयो यो केसमा होइन राइट त्यस्तै अब यसलाई इचको लागि अब सर्टेन सम काइन्ड अफ भनौँ एनएफटी टोकन बनायो अथवा एनएफटी भनेको नन फन्जिबल टोकन होइन सो फर त्यो भनेको भन्न त्यो नटुक्राउन मिल्ने उस भन्छ क्या टोकन्स भन्छ क्या होइन सो त्यो टोकन्सहरूलाई होइन इफ यु क्यान ट्रान्ज्याक्ट इट द टेक्नोलोजी इज अलरेडी देयर के होइन सो इच स्टकलाई एनएफटी बनाएर मान्छेले ट्रेड गरेर मिल्छ क्या आजकल होइन त्यो टेक्नोलोजी अलरेडी देयर होइन सो नेप्सेले अब नेपालको भन सेबन के छ रेगुलेटरी बडीले होइन राइट दे जस्ट हेभ टु रिसर्च अन दिस होइन मोर इम्पोर्टेन्टली इट बिकम्स भेरी भेरी चिप फर देम टु इम्प्लिमेन्ट इट होइन विदेशबाट ल्याएर फ्यान्सी सिस्टम पनि ल्याउनु पर्दैन राइट इट्स ओपन सोर्स सबैले गरेर यहीँको डेभलपरहरू युज गरेर बनाउनु मिल्छ होइन राइट सो अनि त्यसपछि त्यही मिलिट्री ग्रेड सिक्युरिटी पाउँछ कि होइन त्यो जब बाई त्यही ओपन सोर्स टुलमा पनि दे गेट दिस मिलिट्री ग्रेड सिक्युरिटी होइन राइट सो त्यसले गर्दा चाहिँ आई थिङ्क इट्स बेस्ट दे रिसर्च अन दिस हजुर अनि लाइक के अरे त्यही अघि मैले भनेको थिएँ सो त्यसमै चाहिँ लाइक देयर इज अनदर टर्म कि त्यो अल्टरनेटिभ ट्रेडिङ मार्केट भनेर होइन सो अल्टरनेटिभ मार्केट क्रिएट हुन्छ भनेपछि चाहिँ त्यो पिपलहरूलाई एड्याप्ट गर्न हुन्छ नि त बिकज अहिले यो डिजिटाइज भइरहेकै बेलामा पनि मेनी पिपल भेरी हेजिटेन्ट कि जस्तै अब इफ यु टक होइन आवर पेरेन्ट्स आर नट सो ओपन टु वर्ड्स युजिङ यो के अरे मोबाइलबाट गरेर कस्तो हुन्छ र भनेर सो त्यो ट्रस्टको पनि कुरा आउँछ नि त होइन सो इन नेपाल दे आर स्टिल कन्फ्युज के ब्लक चेन इज इलिगल भनेर विच इज रिडिक्युलस बिकज इट इजन्ट होइन सो त्यसको लागि एड्याप्टेबिलिटीको लागि चाहिँ लाइक सो what त is the मान्छेहरूले possibility? How would people react? अब ब्लक चेनले चाहिँ मान्छेलाई सुन्नु नि पर्दैन क्या जो पिपल हुड ट्रेड्स होइन एज लङ एज देयर सम सर्ट अफ सिक्युरिटी होइन अन्डरलाइङ टेक्नोलोजी अब भने नेप्सेको ट्रेडिङ सिस्टममा होइन के कसरी बनाएको छ भनेर पिपल डजन्ट अब पिपल ओन्ली वरी अबाउट केमा ब्रेक भइरहेछ होइन ट्रस्ट नगर्नेमा मात्रै वरी छ कसरी बनाएर त पिपल सुड नट वरी अबाउट नि होइन त्यस्तै ब्लक चेनले होइन ब्लक चेन चाहिँ अहिले चाहिँ एकदम न्यू भएर चाहिँ वी टक अबाउट इट मान्छे वेरी हुन्छ होइन राइट बट इभेन्चुली वान्स इट्स इम्प्लिमेन्टेड पिपल विल नट इभन हेयर अबाउट ब्लक चेन के
नेप्सेमा होइन राइट भने इट्स अ ब्याक एन्ड लेयर हो होइन त्यहीँ बसिरहेको हुन्छ सो अनि सो बेसिकली सो त्यसले चाहिँ अब अल्टरनेटिभ ट्रेडिङ भने वान अफ द थिङ्स वाट यु सुड अन्डरस्ट्यान्ड इज होइन तिमीले अब कुनै सामान किन्यौ रे बेसिकली लाइक चाहिँ मोबाइल फोन किन्यौ रे अथवा कुनै एउटा घरमा अब भनौँ पुरानो भनौँ कुनै कति सामानहरू हुन्छ घरमा पुरानो कपडाहरू यु क्यान अलवेज रिसेल इट टु एनीबडी होइन यु डोन्ट निड अ ब्रोकर फर द्याट होइन Awesome. राइट सो इफ इट इज एक्सपेन्सिभ छ भने चाहिँ मोबाइल फोन पनि कतिले रिसेल गरिरहेको हुन्छ होइन राइट होइन गाडीहरू रिसेल भइरहेको हुन्छ होइन सो अल अफ दिस रिसेल भइरहेको हुन्छ अब अलि हाई भ्याल्यु कुरा भयो भने चाहिँ के हुन्छ नि यु काइन्ड अफ ट्राई टु फाइन्ड एस्क्रो के होइन एस्क्रो भएपछि त्यो सामान आएपछि त्यो एस्क्रोले पैसा रिलिज गरिदिन्छ होइन द्याट्स बेसिक ट्रेडिङ हो नि त आइज जुन सामानको पनि ट्रेडिङ त्यही नै हो होइन तरकारी Awesome. किन्दा पनि त्यही हो भनौँ नोबेल ब्याङ्कको स्टक किन्दा पनि त्यही हुनुहुन्छ प्रोसेस आखिर प्रोसेस त्यही हो तर यहाँ प्रब्लम के भइरहेछ भने तिमीले नोबेल ब्याङ्कको स्टक चाहिँ तिमीले यसरी तिमीले सामान किने जस्तै बेच्न पाइरहेको छैनौ के बिकज तिमीले पैसा हालेर किनेपछि इट्स योर राइट टु सेल Awesome. टु हुमेभर हाउएभर यु वान्ट नि त होइन तर दिस इज कम्प्लिटली बी कन्ट्रोल्ड Awesome. बाई नेप्से तिमीले नोबेल ब्याङ्कको सर्टिफिकेट सेयर सर्टिफिकेट ल्याएर त मलाई डिरेक्टली घरमा आएर बेच्न सक्नुपर्छ नि टेक्निकली होइन सो तर अब उनीहरूले कम्प्लिटली कन्ट्रोलमा राखिरहेको छ होइन एन्ड बिकज अब झन् भनौँ के अरे फ्रड हुन्छ यताउता हुन्छ भनेर गरिरहेको तर द प्रब्लम इज हामीलाई चाहिँ के चाहिँ थाहा छैन त्यो चाहिँ भन्छ तर उनीहरू भित्र फ्रड गरेपछि गरेछ चाहिँ उनीहरूले ट्रान्सपेरेन्टली भन्दै भन्दैन कहिले पनि होइन फ्रन्ट रनिङ गरिरहेछ कि होइन तिमीले बिग अर्डर राख्यो तिमीलाई त्योभन्दा अगाडि कसैले सस्तोमा बेचिरहेछ कि अझ त्यसको प्राइस बढाइदिइरहेछ कि तिमीले जस्ट बिकज यो बिग अर्डर छ भनेर होइन सो त्यो गरेर चाहिँ यु डोन्ट ह्याभ द्याट सो अरूलाई फ्रड प्रिभेन्ट भनेर चाहिँ तर त्यही सिस्टमले फ्रड गरिरहेछ भने चाहिँ nobody tells you and that's not just NEPSE होइन कि यो सबै सेन्ट्रलाइज सिस्टमको प्रब्लम त्यही हो कि होइन सो अब यसमा चाहिँ अल्टरनेटिभ भने तिमीलाई चाहिँ उसको स्टक तिम्रो हातमा आइसकेपछि नोबेल ब्याङ्कको स्टक अथवा हिमालयन ब्याङ्कको स्टक तिम्रो हातमा आएपछि देन यु क्यान क्रिएट यर ओन मार्केट टु सेल होइन यु डोन्ट ह्याभ टु गो थ्रु नेप्से होइन राइट सो अगेन द थिङ इज तिमीले अब यो डिफाई प्रोसेसबाट होइन लाइक भनौँ न यो स्मार्ट कन्ट्र्याक्ट थ्रु ट्रेड गर्यो भने होइन तिमीलाई भनौँ फ्रड हुने चान्स एकदम कम हुन्छ होइन तिमीले कुनै एउटा सेलरलाई बेच्ने हो अथवा कुनै सेलरबाट किन्ने हो होइन उसले तिमीले पैसा दिएपछि नदिनु भन्ने मिल्दैन ब्लकचेनमा द्याट्स द होल पोइन्ट अफ ब्लकचेन बिकज इट डज एक्ट लाइक अ भनौँ डिसेन्ट्रलाइज एक्सचेन्ज एक्ट लाइक अ एस्क्रो अकाउन्ट जसरी एक्ट गर्छ बिकज देयर इज सम मल्टी सिग्नेचर भन्छ होइन देयर इज यु क्यान युज मल्टी सिग्नेचर अदर प्रोसेसबाट एन्ड वान्स बोथको अग्रिमेन्ट भइसकेपछि बल्ल पैसा ट्रान्सफर हुन्छ टोकन ट्रान्सफर भने स्टक्स ट्रान्सफर हुन्छ सो त्यो चाहिँ इट्स काइन्ड अफ भेरी भनौँ त्यो फ्रिक्सनलेस हुन्छ विथ लट अफ सिक्युरिटी कि होइन अनि त्यो सेन्समा चाहिँ अनि Awesome. एनीबडी क्यान क्रिएट नेप्से के बुझ्यो होइन अनि त्यो आई वान्ट टु सी द्याट डे होइन Awesome. वेयर एनीबडी क्यान भनौँ 4-5 10जना ग्रुपमाले नेप्से होइन उनीहरू आफ्नै बिचमा ट्रेड गरे पनि पाइन्छ नि त होइन त्यति गरे नि भयो नि होइन सो सो पिपल सुड बी एबल टु डु Awesome. द्याट तर अहिलेको सेन्ट्रलाइज सिस्टमले चाहिँ त्यो चाहिँ प्रिभेन्ट भइरहेको छ भनौँ True. So, Bibik, would you like to add something? यही टपिकमा यो टपिकमा एक्चुली यो टपिकभन्दा अलिकति बाहिर निस्केर मलाई एउटा क्वेसन चाहिँ गर्नु थियो क्या एक्चुली सन्तोष दाइलाई नै होइन स्पेसली सो अब अहिले क्रिप्टो पनि त ऊ भइरहेछ नेपालमा त इलिगल छ तर क्रिप्टो पनि त ट्रेडिङहरू भइरहेछ सो हाउ इट इज डिफ्रेन्ट देन क्रिप्टो ट्रेडिङ के सो अब यदि नेप्सेमा ब्लकचेन आयो भने नेपालको केसमा होइन सो क्रिप्टो ट्रेडिङ पनि त सिमिलर अब इन टर्म्स अफ उनी भयो नि त होइन त्यही नै ट्रेडिङ भयो नि त या ट्रेडिङ अब भनौँ आजकल डिजिटलाइज ट्रेडिङमा चाहिँ एनिथिङ क्यान बी ट्रेड भन्छ फिजिकल वर्ल्डमा पनि जहिले पनि भनौँ पिपल हेभ बिन ट्रेडिङ एनिथिङ फर इटर्निटी होइन पहिलादेखि नै होइन सामान तरकारी बेच्दै आइरहेछ भनौँ सामान बेच्दै आइरहेछ सिमेन्ट बेच्दै आइरहेछ होइन अहिले डिजिटल भइरहेछ त्यही सिमेन्टको कम्पनीलाई अब सेयर बजार उस चेन्ज भइरहेछ होइन सो नाउ अब एभ्री गभर्मेन्टको केमा एपेटाइट हुन्छ केमा एपेटाइट हुन्न भन्ने वान अफ द बिगेस्ट इन्ट्रेस्टिङ केस इज अब भनौँ गाजै हो होइन लाइक गाजाको केसमा भनौँ युएसमा भनौँ अलमोस्ट 10 जति स्टेटमा लिगल छ अरू 40 स्टेटमा लिगल छैन होइन ट्रेडिङ सो लिगालिटी कुरा चाहिँ के किन्न पाउने र के किन्न नपाउनेमा हो कि कुन ठाउँमा के किन्न पाउँछ कुन ठाउँमा के किन्न पाउँदैन चाहिँ द्याट्स लिगालिटी इस्यु त्यही हो होइन त्यही एउटै कन्ट्रीमा पनि भनौँ कुनै ठाउँमा गाजा किन्न पाउँछ कुनै ठाउँमा गाजा किन्न पाउँदैन असल त्यस्तो भइसक्यो होइन है डिपेन्डिङ अन द सोसाइटी होइन सो एनी प्रडक्ट नेपालमा चाहिँ क्रिप्टो भनेको नेपालले चाहिँ क्रिप्टोलाई अब अहिलेसम्म इलिगल डेजिग्नेट गरेको राइट सो अनि नेपालमा गाजा इलिगल गरेको
नेपालमा पहिला एउटा पोइन्टमा भिओआइपी इलिगलमा राखेको थियो होइन, तर टेक्नोलोजी यसरी ऱ्यापिडली चेन्ज भइरहेछ कि होइन, राइट। भिओआइपी पनि ट्रेडिङै भइरहेको भनौँ न, कल किन्ने बेच्ने भइरहेको होइन, कल्सलाई ट्रेड गर्ने होइन। सो यसरी चेन्ज भइरहेछ कि होइन, भिओआइपी त अब हामीले इलिगल भन्न मिल्दैन नेपालमा अहिले, नट एनिमल एज लङ एज युज। यही क्लब हाउस पनि इलिगल हुन्छ है, बिकज इट्स पार्ट अफ भिआइपी। यही कुरा वान टाइम नेपालमा इलिगल थियो। सो लिगालिटी चेन्जेस ओभर टाइम होइन, लिगालिटी चेन्जेस एज पिपल डिमान्डेड होइन, राइट। सो इनफ पिपल डिमान्डेड होइन। सो आखिर लास्टमा भन्न डेमोक्रेटिक सिस्टममा आएर भन्न कुनै कुरालाई एकदमै लिगल बनाउनु मन छ नि, पिपल विल भोट देयर रिप्रेजेन्टेटिभ हु मेक्स इट लिगल, राइट। सो क्रिप्टो पनि इट विल बी लिगल वान डे, कुन फर्ममा लिगल हुन्छ आई डोन्ट नो, तर इट विल बी, बिकज इट जस्ट डिमान्ड इज जस्ट टु मच के होइन, एज पिपल होइन। यहीँ पनि आउनेहरूलाई इफ यु नो, इफ यु हेभ इभन डन क्रिप्टो ट्रेडिङ होइन, क्रिप्टो होल्डिङ मात्रै एकचोटि गरेछ भने पनि यु नो यु वुड वान्ट टु डु इट मोर भन्ने हुन्छ होइन। यस्तै भन्न भिआइपी पनि त्यही थियो कि, म आई क्यान रिमेम्बर 2005 इलिगल थियो होइन होइन। सो भन त्यो 50 रुपियाँ लाग्थ्यो पर मिनट अमेरिका कल गर्नलाई होइन। सो त्यही थियो, तर वान्स यु नो द्याट होइन अमेरिका कल 1 रुपियाँमा पाइन्छ भनेपछि देन यु वुड नेभर गो ब्याक के, राइट। त्यस्तै क्रिप्टो पनि एकचोटि पाएपछि यु वुड वान्ट टु गेट मोर, अर यु वान्ट टु ट्रेड एक्सचेन्ज अल अफ दोज गर्न मन लाग्छ। हामी कति नेपालमा पनि कतिले ट्राई गरिरहेको छ होइन, राइट। सो यु वुड नट वान्ट टु गो ब्याक होइन, राइट। त्यो सेन्समा चाहिँ त्यो फ्रिडमै इट्स अमेजिङ के होइन। क्रिप्टोले भन्यो त्यो मोनिटरी फ्रिडम दिने नै अमेजिङ छ होइन। सो त्यो चेन्ज चाहिँ स्योर हुन्छ, इट्स जस्ट द्याट म्याटर अफ वेन होइन, स्लो हुन्छ होला, इट्स जस्ट म्याटर अफ वेन इट विल ह्यापन, इफ होइन कि वेन। सो त्यसले गरेर चाहिँ इट्स गन बी लिगल। सो त्यो सेन्समा चाहिँ, तर अब इलिगल किन भएको भने नेपालबाट पैसा बाहिर जान्छ भनेर इलिगल भइरहेको अहिलेसम्म क्रिप्टो होइन, त्यस नो अदर रिजन होइन, राइट। सो फ्रड गर्छ भनेर पनि त्यो पोइन्टसम्म पुगेकै थिएन होइन, राइट। नेपालबाट पैसा बाहिर जान्छ भने। सो तर तिमीले अब यो नेप्सेको प्रोसेसमा लिएर जुन चाहिँ स्टक नेपालबाट बाहिरै जान मिल्दैन होइन, बिकज अगेन क्रिप्टोग्राफी रे ब्लक चेन इज अ सफ्टवेयर हो, यु क्यान राइट एनी वे यु वान्ट, यु क्यान पुट एनी कन्डिसन यु वान्ट होइन, प्रोग्रामर्स नो इट, आई नो इट होइन, राइट। हाउएभर यु वान्ट टु डु डिजाइन इट, नेपालबाट बाहिरै ट्रेड नहुने बनाउन सकिन्छ होइन, नेपालको स्टक उसहरू होइन, राइट। जोग्राफिकली कन्सन्ट्रेट गरेर भन्न टु सर्ट कम्प्लिटली त गर्न मिल्दैन होइन। सो त्यो बनायो भने चाहिँ देन नेपालको स्टक्स वुड बी मोर भन्न अहिलेकै स्टाइलमा अहिलेकै बााउन्ड्रीहरूमा इमिटेट गर्न मिल्छ होइन। सो त्यो डिजाइन प्रोसेस कुरा हो होइन। सो दे सुड बी एबल टु डु इट। सुलभहरू अरू केही प्रब्लम तिमीहरूको अरू कुनै इस्यु छ कि द्याट वी क्यान सल्भ इट युजिङ ब्लक चेन होइन, सुलभहरू तिमीहरू ट्रेड गर्ने मान्छे भने, म त फेरि युएसमा स्टक ट्रेड गर्थेँ, आई कम फ्रम द्याट ब्याकग्राउन्ड होइन। सो यु गाइज क्यान से इट एन्ड सी यु क्यान ट्राई टु अन्डरस्ट्यान्ड एन्ड ब्रेक इट डाउन। सो आइएम जस्ट बिगिनर होइन, धेरै भएको छैन, बट तपाईँलाई त इयर्स अफ एक्सपिरियन्स छ एन्ड यु वर्क इन अ ब्याङ्क्स होइन। सो अझै तपाईँलाई त थाहा छ होला होइन, कतिको लुपहोल्स हुन्छ, कतिको चाहिँ विकनेसेसहरू छ भनेर। एन्ड इफ यु कुड इम्प्लिमेन्ट ब्लक चेन यो स्टक एक्सचेन्जमा, सुरुमा चाहिँ तपाईँले चाहिँ के ट्याकल गर्नुहुन्थ्यो होला, तपाईँले चाहिँ के देख्नु भएको छ यो विकनेसहरू, लुपहोल्सहरू? सो मैले त बिगेस्ट दिएको यो त युएस नेपाल सबै होइन, फ्रन्ट रनिङै बिगेस्ट प्रब्लम हो कि ब्लक चेन भने एनी ट्रेडिङ सिस्टममा होइन। नेपालमा फ्रन्ट रनिङ भन्दैन होइन, राइट। नेपाल आइएम सच डिफ्रेन्ट भन्छ, तर आइएम स्योर भन्न यदि त्यहाँ ब्रोकरमा तिमीले स्टकको सेयरहरू भनेर तिम्रो अर्डरहरू प्लेस गरेपछि आइएम स्योर ब्रोकर्स विल डिस्कस विथ इच अदर कि बुझेन, राइट। डिपेन्डिङ तिमी 4-5वटा गरेर गर्दैन, तिमीले 1 लाखवटा नोबेल ब्याङ्क 1 लाखवटा सेयर तिमी सेल अथवा बाहिर राख त देयर विल बी डिस्कसन्स होइन बिट्विन द ब्रोकर्स होइन, हाउ टु बेस्ट ट्याकल इट, हाउ टु एक्सट्र्याक्ट द मोस्ट मनी आउट अफ इट होइन, राइट। दे विल डु इट होइन, वेयर देवर मनी इज टु बी मेड दे विल डु इट क्या होइन, राइट। त्यो चाहिँ युएसमा फ्रेक्सन्स अफ सेकेन्ड्समा हुन्छ, यहाँ 1-2 दिन लगाएर पनि त्यो गर्छ होला, डिस्कसन भइरहेको हुन्छ होला। द्याट्स द बिगेस्ट प्रब्लम होस् भने अहिलेको स्टक मार्केटमा होइन, राइट। अगेन अन युएसमा चाहिँ लिगल छ क्या, प्रब्लम इज द्याट होइन, राइट। सो द्याट इज द्याट्स लिगल, आइएम स्योर। अब त्यो भएर चाहिँ नेपालमा नि लिगल छ त्यो प्रोसेस होइन, राइट, कसरी गर्ने भनेको। तर इट्स अनफेयर फर रिटेल मार्केट्स होइन। म चाहिँ अब भनौँ इन्भेस्टमेन्ट ब्याङ्कमा काम गरेको भएर द्याट्स द थिङ कि, सो इन्भेस्टमेन्ट ब्याङ्क ह्याज ह्युज पुल अफ मनी होइन, राइट। दे अलवेज डु फ्रन्ट रनिङ, उनीहरूलाई एडभान्टेज हुने कुराहरू होइन। अगेन द प्रब्लम इज भनौँ यहाँ चाहिँ अहिले थाहा छैन, त्यहाँ त ब्याङ्कहरू आफू पनि स्टक ट्रेड गरेर हुन्छ, आफै पनि एक्सचेन्जको काम गरेर हुन्छ कि होइन, राइट, ब्रोकरको काम गरेर हुन्छ कि। सो बेसिकली दे विल नेभर लुज के इन द्याट गेम, राइट, बिकज दे वुड अलवेज नो
कुन चाहिँ बढी सेल ट्रेन्डमा छ कि बाई ट्रेन्डमा छ होइन सो दे अलवेज मेक मनी होइन द्याट्स हाउ ब्याङ्क हेज बिन फङ्सनिङ इन्भेस्टमेन्ट ब्याङ्क हेज बिन फङ्सनिङ फर लास्ट हाफ डेकेड हाफ सेन्चुरी क्या होइन सो द्याट्स द बिगेस्ट प्रब्लम हो नेपालमा पनि प्रब्लम त्यही हो युएसमा त्यो प्रब्लम छ होइन राइट अनि अगेन रिच बिकम रिचर भनेको कारण त्यो हो क्या बिकज देयर आर तिमी युएसको ब्याङ्कहरूमा गए चाहिँ लसेस आर भेरी मिनिमल ट्रेडिङ लसेस इज एकदम मिनिमल हुन्छ कि होइन अल्टिमेटली के एकदम भने स्पेसली सानोतिनोबाट त्यो बनाउने ट्रेडिङ लस एकदम कम हुन्छ ब्याङ्कहरूलाई तर रिटेल ट्रेडरहरूलाई एकदम हाई हुन्छ कि बुझेन राइट लस हुने चान्स के बिकज त्यो इन्साइटै एकदम कम हुन्छ कि होइन त इन्साइट इन्टु मार्केटको स्टेटको इन्साइट एकदम कम हुन्छ होइन राइट अनि तर आजकल चाहिँ अब होइन मार्केटको सेन्टिमेन्ट भनौँ मार्केटमा भन्दा पनि बाहिर ट्विटरबाट आउनु थालेछ मार्केटको सेन्टिमेन्टहरू होइन है अरू स्टक मार्केटहरू पनि अब त्यो गेम स्टक भनेर रेडिटबाट आउनु थाल्छ गेम स्टकहरूको उसहरू त्यही नै हो होइन है नेपालमा पनि अहिले इफ यु लुक एट टिकटकहरूमा हेऱ्यो भने त्यो सेन्टिमेन्ट होइन सेन्टिमेन्टहरू होइन राइट सो सेन्टिमेन्टहरू यु क्यान एक्चुली सु इट तर त्यो पार्ट पब्लिक सेन्टिमेन्ट त वी क्यान रिड इट होइन तर त्यो इन्टरनल प्रोसेस चाहिँ होइन इन्टरनल अर्डर बुकहरू चाहिँ एकदमै इन्ट्रान्सपेरेन्ट हुन्छ द्याट्स अ बिगेस्ट प्रब्लम हो ब्लक चेनले यो ट्रान्सपेरेन्सी ल्याएपछि होइन राइट अगेन ब्लक चेन सल्भ गर्ने होइन कि ब्लक चेनको इम्प्लिमेन्टेसन त्यो ओपन सोर्सको मोडालिटीले सल्भ गर्ने हो यो होइन राइट सो त्यो ट्रेडिङको त्यो अर्डर बुक होइन किन ब्लक चेनमा पनि त्यो हाइड गर्न त मिल्छ अब ट्रेडिङ बुक होइन इफ यु डिजाइन इट द्याट वे होइन तर द थिङ इज इफ यु प्रपरली होइन इफ यु त्यो जुन चाहिँ इथोस छ नि ब्लक चेन इथोस फलो गरेर यो डिसेन्ट्रलाइज फाइनेन्सको इथोस फलो गरेर एकदम ओपन ट्रेडिङ ओपन उस गऱ्यो भने त्यसले गरेर एटलिस्ट रिटेल ट्रेडरहरूलाई सर्टेन फेयरनेस चाहिँ पाउँछ क्या देन भन्न अब तिमीले अब नबिल ब्याङ्क 14 ग्रुपले ट्रेड गर्ने र तिमीलाई एउटै फिल्डमा ल्याइदिन्छ एटलिस्ट 100% त अभियसली होइन बिकज दे अलरेडी हेभ टु मच मनी होइन तर त्यो एटलिस्ट त्यो इन्फर्मेसन वाइज चाहिँ तिमीलाई एउटै लेभल प्लेइङ फिल्डमा ल्याइदिन्छ कि त अहिले त्यो नै भएन कि तिमी 14 ग्रुप तिमी ट्रेड गर्न थाल्यो भने 14 ग्रुप विल अलवेज विन के बिकज दे जस्ट हेभ टु मच इन्फर्मेसन दे नो टु मेनी पिपल द्याट्स द प्रब्लम होइन सो अन्तर अन टप अफ द्याट देयर इज भेरी ओपेक सिस्टम छ होइन द्याट यु नो यु कान्ट दे क्यान सी बट यु कान्ट सी सो यु विल बी इन द अलवेज इन द लुजिङ एन्ड भन दे विल अलवेज गेट द बार्गेन मोर देन यु होइन सो त्यो एउटै लेभल प्लेइङ फिल्ड भएन ब्लक चेनले चाहिँ भने यो डिसेन्ट्रलाइज एक्सचेन्जहरूले चाहिँ द एटेम्प्ट इज भनौँ कम्प्लिटली लेभल त कहिले पनि हुँदैन एज लङ एज युर क्यापिटलिस्ट सोसाइटी होइन राइट तर त्यो लेभल चाहिँ अलिकति त्यो डिस्टेन्स हुन्छ नि त्यो हाइट चाहिँ घटाउँछ भनौँ त्यो प्लेइङ फिल्डको सो त्यो चाहिँ दिन्छ सो यसमा म थप्न मन लागेको थियो होइन जस्ट लाइक हजुरले भन्नुभएको द्याट्स ट्रु होइन बेसिकली अब यहाँ जसको पावर उसकै भक्ति हुन्छ एन्ड इनसाइड न्युजहरू एकदम चलिरहेको हुन्छ एन्ड त्यो मेन इन्भेस्टर्सहरूले चाहिँ पहिले न्युज थाहा पाउँछ तिनीहरूले किनिसक्छ एन्ड एट द टाइम हामीले त्यो देख्दाखेरि एनालाइज गर्दाखेरि अरूहरूले कुन चाहिँ ब्रोकरले कतिको किनेछ भन्दाखेरि तिनीहरूले सेल आउट गर्न थाल्छ एन्ड देन वी विल बी बाइङ इन द डिप एन्ड सो त्यस्तै अब युएसमा हुँदाखेरि चाहिँ अहिले चाहिँ म युएसले होइन सो विथ द हेल्प अफ सोसियल मिडिया आजकल मान्छेहरूले चाहिँ यो इन्फर्मेसन चाहिँ एकदम चाँडै के अरे डिसमिस गरेको छ र मान्छेहरूलाई अवेर गरेको छैन जस्ट लाइक त्यो रोरिङ किटीले चाहिँ त्यो गेम स्टकको बारेमा थाहा पायो एन्ड देन उसले भन्यो एन्ड देन द रेडिटले त्यो ओभरटर्नै गऱ्यो भनौँ न वाल स्ट्रिट एन्ड त्यो गर्दै गर्दै नेपालमा नि बिस्तारै चाहिँ आउँदैछ होइन सो मान्छेहरूले चाहिँ थाहा पाउँदै गर्छ सिन्स इन्फर्मेसन पाउन एकदम सजिलो छ अनलाइक फ्यु इयर्स अगो जहाँ चाहिँ अब त्यहाँ वाल स्ट्रिटमै बस्नुपर्ने त्यो ठुल्ठुलो बिल्डिङ्सहरूमा बसेर मात्रै इन्फर्मेसन थाहा पाउँथ्यो तर अहिले चाहिँ जस्ट आई डोन्ट हेभ टु डु एनिथिङ म त जस्तै इन्टरनेटमा कनेक्ट भयो भने देयर आर लट अफ ग्रुप्स होइन अब इभन क्लब हाउसमा कति ग्रुप छ देन भाइबर ग्रुप वाट्सएप ग्रुप टेलिग्राम ग्रुप टिकटकमा पनि कतिवटा ग्रुपमा बसिरहेको हुन्छु इन्फर्मेसन थाहा पाउँछु सो मेबी अब चाहिँ मान्छेहरूलाई अलिकति एडभान्टेज होला कि इनसाइड न्युज भनौँ न काइन्ड अफ म यसमा एउटा कुरो थप्छु ल इन्साइडरको बारेमा स्योर इन्साइडर न्युज आउनु भनेको सिस्टममा केही पनि ऊ होइन इन्साइडर आउनु भनेको त्यो कम्पनीको बोर्ड अफ डिरेक्टरको प्रब्लम है त्यो भनेको अब इन्साइडर आयो मान्छेले किन्यो भनेको त्यसलाई हामीले भनौँ न त्यसलाई चाहिँ हामीले कम्पनीको बोर्ड अफ डिरेक्टर्सहरूको चाहिँ कमजोरी भनेर बुझ्नुपर्छ होइन त्यो चाहिँ अब सिस्टमले गर्दा होइन या इन्टरनेटले गर्दा चाहिँ मान्छेहरूले गर्यो भन्ने चाहिँ
त्यसरी चाहिँ भन्न अलिकति मिल्दैन जस्तो लाग्छ। अनि अर्को एउटा कुरा चाहिँ अघि तपाईँले भन्नुभएको थियो नि के अरे म्याचिङ सरी त्यो एओएनको कि होइन। अब टिएमएसको म्यानुअल बुकमा हेऱ्यो भने त्यहाँ के लेखाएको छ भने +- 2% को चाहिँ मात्र अर्डर बुकमा एक्जिक्युट गर्ने, त्योभन्दा बढीको नगर्ने भन्ने रुल छ। तर हाम्रो सिस्टममा अब जसले त्यो सेन्ट्रलाइज सिस्टम चलाइरहेछ या जसको चाहिँ त्यसमा अलिकति चल्छ होइन, पावर चल्छ, उनीहरूले चाहिँ के गर्छ भने त्यो एओएनको अर्डर फेरि +- 2%मा कहिले पनि हुँदैन। त्यो एटलिस्ट 5 देखि 10% को तलमाथिमा हुन्छ होइन। त्यो रुल चाहिँ फलो भएकै छैन क्या एओएनको केसमा चाहिँ। त्यही भएकोले पनि अब अहिले पनि अब एओएन हट्यो भन्छ, तर हटे पनि अहिले पनि हामीले बल्क अर्डरहरू देखिरहेको हुन्छ। तर टप 5मा त्यो अर्डरहरू हुँदैन नि होइन, किनभने त्यो +- 2%मा हुँदैन क्या त्यो अर्डरहरू। त्यो 5 देखि 10% को बिचमा हुन्छ। अब यसलाई चाहिँ अब हामीले सिस्टम यही अब भनौँ न ब्लकचेनबाटै, किनभने जे लेखिरहेको हो रुल बुकमा या जे म्यानुअलमा छ त्यो चाहिँ इम्प्लिमेन्ट हुनुपर्ने हो। अब सेन्ट्रलाइज सिस्टमकै गल्ती या चाहिँ अब हाम्रो सिस्टमकै गल्ती भनेर कन्सिडर गरौँ न त। त्यही सो नै तर त्यही त नि अब द आइडिया इज होइन, सो ह्युमन्स आर अलवेज द विकेस्ट लिङ्क भन्छु कि यसमा होइन, राइट होइन। सो दे क्यान बी होइन त्यो यो इन अ सेन्स जहाँ चाहिँ रुल फलो गर्नुपर्छ नि होइन, इन अ सेन्स इज ह्युमन्स आर द विकेस्ट लिङ्क हो होइन। त्यहाँ कहिले थ्रेट ग्रिड अलवेज देयर होइन, थ्रेट ग्रिड भन्न अफ समथिङ होइन। सो त्यो इमोसन्स भनौँ न, थ्रेट ग्रिड एनी काइन्ड अफ इमोसन्स आर अलवेज देयर बिकज द्याट्स द विकेस्ट लिङ्क होइन। सो तर त्यो कुरा तिमीले भन सफ्टवेयरलाई दियो, अल्गोरिदमलाई दियो भने होइन, राइट, देन त्यो इमोसन्स फ्याक्टरै हटाउँछ, त्यो ग्रिडै हट्छ, थ्रेट हट्छ इन अ सेन्स। इट भनौँ सफ्टवेयर कम्प्युटरले तिमीले ए टाइप गर्दा ए नै आउँछ होइन। तिमीलाई भन आज मुड चलेर बी आउँछ भनेर आउँदैन होइन किबोर्डमा होइन, बिकज इट्स भेरी डिजाइन द्याट वे होइन। सो त्यो इमोसन जुन चाहिँ पार्टी छ नि, जुन चाहिँ सेन्ट्रलमा बस्ने पार्टी होइन, त्यो इमोसन हटाउन सक्यो भने देन थिङ्स भने यु कुड ट्रस्ट मोर होइन। तर द थिङ इज त्यो पार्ट चाहिँ अब अभियसली ह्युमन्स विल नेभर चेन्ज इन अ सेन्स, त्यो सेन्समा होइन। त्यही भएर कति कुरा चाहिँ नाउ वी हेभ टु ह्यान्ड ओभर होइन, त्यो अनबायस पोइन्टमा बस्ने होइन, राइट, मोर फेयर सिस्टममा राख्ने भने चाहिँ देन यु ह्यान्ड ओभर दिज टु द कम्प्युटर्स, रोबोट्स वाट एभर इट इज होइन, राइट। सो त्यो गर्न सक्छ सो द्याट दुईटा ह्युमन बिचमा ट्रस्ट क्रिएट गर्न सक्छ कि होइन। सो त्यो बिचको थर्ड मिडल पार्टीले होइन। सो द्याट्स आई थिङ्क द्याट्स द होल एस्पेक्ट अफ ब्लक चेन सुरुमा गरेकै भनौँ कुन चाहिँ पार्ट होइन, जुन चाहिँ अब भनौँ त्यो ब्लक चेन सुरु हुँदाखेरि भनौँ वाल स्ट्रिट क्रास भएको बेलामा त्यो हाउसिङ मार्केट क्रास हुँदाखेरि त्यसपछि सुरु भएको खास मेन चाहिँ भनौँ लाइमलाइटमा आएको होइन। बिकज all of those were driven by greed, emotions, all of those were driven by होइन। अनि भने ग्रेट रिसेसन 2008 को ग्रेट रिसेसन आएको कारणै त्यो ह्युमन फ्याक्टरबाट आएको होइन, सिस्टमिक फ्याक्टरबाट आएको भन्दा नि ह्युमन होइन, बेसिकली त्यसबाट आएको हो होइन। सो त्योलाई होइन जहिले पनि अब भन्नु एउटा भन्छ नि अब कति अब भनौँ एकदम युटोपियन सोसाइटीमा पनि होइन, इफ देयर इज वान लिडर, त्यो लिडर कुड बी रियली रियली गुड होइन, राइट, अरू त्यो सेन्ट्रल अथोरिटी होइन कुड बी गुड, तर इभेन्चुली उसको अफ स्प्रिङ अरू भनौँ नेक्स्ट वान नेक्स्ट इन लाइन होइन कुड बी लाइक भनौँ क्रेजी होइन, डिपेन्डिङ वाट यु बिलिभ होइन। ट्रम्प जस्तो नि हुनसक्छ भन्ने इन द सेन्स होइन, र किम जन उसको जस्तो नि हुनसक्छ। सो वी कान्ट ट्रस्ट द्याट के, बिकज थिङ्स विल चेन्ज, ह्युमनको इमोसन्स ह्युमनको एटिच्युड विल चेन्ज त्यो मिडलमा बसेर। सो मिडललाई नै हटाउने ट्राई गर्ने हो कि ब्लक चेन होइन, वेयर एभर होइन। एभ्री कुरामा त हटाउनु मिल्दैन अगेन होइन, एज ह्युमन लाइक ह्युम्यानिटीबाट एभ्री कुरामा लाइक सफ्टवेयरलाई दिन त मिल्दैन होइन। तर कुन कुन पार्टमा त्यहाँ ट्रस्टहरू छ, कुन कुन पार्टमा देयर आर द ट्रेडिङ पार्ट चाहिँ you could get rid of humans in that emotions or like get rid of or you can put a software in it right? So that it becomes a little bit more fair त्यही अगेन अब त्यसमा पनि अर्को कुरा थप्नु पर्दाखेरि त्यो ह्यान्डओभर गर्ने भन्ने कुरा चाहिँ एउटा गिल्ट या एउटा अकाउन्टेबिलिटी फिल भएपछि हुन्छ नि, ल मैले गर्दा या हाम्रो रेगुलेटरले गर्दा भयो भन्ने भइसकेपछि हुन्छ क्या। अब हाम्रो नेपालमा चाहिँ त्यो अकाउन्टेबिलिटी चाहिँ अलिकति रेगुलेटर्समा पनि नभएको या ब्रोकर्समा True. नभएको चाहिँ धेरै नै फिल हुन्छ। सो ट्रान्जिसन आउनु चाहिँ अलिक धेरै नै टाइम लाग्छ जस्तो लाग्छ। जस लङ्गर टर्ममा चाहिँ फेरि यही नै फ्युचर हो भन्ने पनि मैले विश्वास गरेको छु। त्यही हो। अब त्यो चाहिँ हो के होइन। अब बेसिकली अब
त्यो अगेन नेपालको केसमा चाहिँ बिगेस्टमा वान अफ द थिङ्स वी सुड लुक फर नेपालमा कसरी चेन्ज हुन्छ नयाँ टेक्नोलोजी चाहिँ भिआइपी चाहिँ रोड म्याप भन्ने हुन्छ हाम्रो गाइडलाइन रोड म्याप भिआइपीलाई भने जस्तो थियो कि होइन राइट त्यो बेला पनि एनटिसी एनटिसी थियो एनसेलहरू पनि थिएन त्यो बेला अरू थियो एनटी चाहिँ खुब ट्राई गरेको थियो कन्ट्रोल गर्न के उनीहरूको प्रफिटमा हिट भयो भनेर होइन खुब एकदमै ट्राई गरेको थियो कतिजना जेल गएको थियो कि होइन क्रेजी के होइन कति इनेबलरहरू जेल गथ्यो होइन राइट सो ट्राई गर्छ है गभर्मेन्टले तर द आइडिया इज होइन त्यो स्पिड अफ चेन्ज हुन्छ भने अब धेरै टाइम लाग्छ हो डिपेन्डिङ अन यदि मलाई चाहिँ के चाहिँ फिल हुन्छ भने लाइक लेट्स चाहिँ अब नेपालमा चाहिँ अब मान्छेहरू अवेर चाहिँ भइरहेछ टिकटकमा हेऱ्यो भने जो पनि ट्रेडर भन्न थालेछ होइन राइट सो विच इज इन्ट्रेस्टिङ तर मलाई एकदम स्केरी मार्केट लाग्छ त्यस्तो भयो भने होइन डिफ्रेन्ट टपिक फर अनदर डे होइन सो भन्छ यति भने यङ पपुलेसन तिम्रो जस्तो यङ पपुलेसन्सहरू एकदमै बढी भन्ने गरेर भनौँ अकाउन्टेबल गरेर भने एक दुईचोटि तिम्रो गल्ती बिना घाटा लागोस् तिमी यु विल बी प्रोटेस्टिङ इट होइन राइट कसैले तिमीलाई म्यानिपुलेट गरेर तिमीले अलिकति मात्रै सुराकी मात्रै पायो भने पनि देन यु गर्न प्रोटेस्ट इट होइन एज लङ एज घाटा लाग्यो भने फाइदा भन्दा यु वन्ट प्रोटेस्ट इट होइन राइट घाटा लाग्यो भने चाहिँ सो त्यो पोइन्टमा पुगेर चेन्ज चाहिँ आई थिङ्क इट कुड ह्यापन फास्टर देन वी थिङ्क होइन सो अहिलेको देयर इज होइन देयर इज सम सर्ट अफ प्रेसर छ होइन अझ पनि ओल्डर जेनेरेसनले कन्ट्रोल गरेर आएको छ कति डिसिजन मेकिङ पोइन्टहरू राइट थिङ्स विल चेन्ज वी विल ग्रो ओल्डर टु होइन राइट एन्ड वी क्यान डेफिनेटली बी इन अ पोजिसन वेयर यु क्यान डिसाइड एन्ड ब्रिङ इन दिस होइन सो अब त्यही अहिले एल साल्भाडोरमा भएको पनि त्यही हो कि अब एकदम यङ लिडर छ होइन अब यङ लिडरलाई अब चेन्ज चाहिरहेको छ होइन अब आइम इभन द हिज काइन्ड अथोरिटेरियन त्यो त आफ्नै साइड उसको प्रब्लम होइन तर यङ लिडर छ हिज ट्राइङ टु इम्प्रेस अ भेरी लाइक नयाँ नयाँ टेक्नोलोजिजहरू होइन राइट सो द्याट्स त्यो चाहिँ पोलिटिकल लेभलमै चेन्ज भएपछि हुन्छ होइन राइट तर अब इट कुड बी फास्टर देन वी थिङ्क बिकज भिआइपी पनि इट चेन्ज भेरी ऱ्याप विदिन 10 years अर इभन 7 yearsमै इट बिकम लिगल के नेपालमा लिगल त भयो अझ पनि छ कि छैन तर पिपुल स्टप गेटिङ अरेस्टेड अफ भिआइपी त्यसपछि होइन सो यो पनि इट कुड बी भेरी अनि इन द ग्रान्ड स्किम अफ थिङ 10 years इज अ भेरी सर्ट टाइम हो कि सो त्यो सेन्समा चाहिँ इट्स देयर आई एम होपफुल सो एउटा क्वेसन सोध्नु मलाई होइन सो ब्लक चेनले मिडलम्यान हटाउँछ होइन एन्ड डज द्याट मिन कि ब्रोकरहरू हट्छ होला ओर यो कमिसन फी हुन्छ नि जुन चाहिँ यो ब्रोकरहरू लिन्छ त्यो कम हुन्छ कि हुँदैन होला ब्रोकर भन ह्युमन ब्रोकर्स हट्छ सफ्टवेयर अल्गोरिथमिक ब्रोकरहरू हुन्छ फिज हुन्छ कम हुन्छ फिज त कम्प्लिटली हुँदैन बिकज अब भनौँ देयर आर होइन डेभलप गर्न जे गर्न मेन्टेन गर्न पनि फी चाहिन्छ त्यस्तो गरेर भनौँ लाइक प्रोटोकल लेभल फ्री फिज हुन्छ यसमा होइन त्यो फिजहरू हुन्छ अहिले पनि द आइडियाज अहिले हेऱ्यो भने कति युनिस्वाप के स्वापहरू छ कि क्रिप्टो ट्रेडिङमा होइन दे स्टिल फिज होइन त्यो होइन पुल गर्नेहरूले पनि सर्टेन कमाउन्ट लाइक द थिङ्स द आइडिया इट वुड वर्क इज लाइक भन्न सो तिमीले अहिले भन नोबेल ब्याङ्कको स्टक होल्ड गरेर होइन राइट तिमीले खालि त्यो स्टक अप्रिसिएसन हुने र डिभिडेन्ड मात्रै कमाउँछ कि चाहिँ दिस डिभिडेन्ड कमाउँछ द्याट्स द ओन्ली वे यु क्यान अर्न बेस्ड अन त्यो भन्ने एउटा एउटा भनौँ ब्याङ्कको भनौँ ग्लोबल आइमीको स्टक लिएर होइन त्यो कमाउँछ तर वाट इफ यु क्यान लेन्ड यो स्टक एन्ड गेट इन्ट्रेस्ट लाइक क्यास लेन्ड गरे जस्तो होइन राइट सो त्यो नि पोसिबिलिटी हो नि बिकज इट्स अ काइन्ड अफ एसेट होइन एसेट लेन्ड गर्दा त यु अर्न इन्ट्रेस्ट होइन लाइक भन्न तिमीले क्यास लेन्ड गरे जस्तो तर हामीले चाहिँ अहिले चाहिँ क्यास मात्रैमा इन्ट्रेस्ट कमाउन ट्राई गर्छ कि लेन्ड गर्दैन अरू केहीमा गर्दैन त स्टक पनि इट्स सच अ लिक्विड थिङ जुन पनि लिक्विड थिङ होइन राइट स्टक इज इट्स अ नेक्स्ट लिक्विड थिङ टु क्यास हो कि होइन स्टक भने ल्यान्ड स्यान्डहरू भन्दा पनि यो स्टकहरू होइन राइट इट्स नेक्स्ट लिक्विड त्यही भएर तिमीले भन ल्यान्डहरू जम्मा 50% 40% मात्रै तिमीले उस पाउँछौ होला होइन राइट के अरे कोलाटर आएर इन्ट्रेस्ट पाउँछ स्टक्समा 60-80% पाउँछ बिकज इट्स लिक्विड है क्यासै जस्तो हो कि इन अ सेन्स होइन सो त्यसले गर्दा यु निड टु अर्न इन्ट्रेस्ट के इफ युआर लेन्डिङ टु समन होइन सो त्यो गरेर चाहिँ के हुन्छ भने अब भन अहिले भन अल्गोरिथम ट्रेडिङ गर्दाखेरि भनौँ ब्लक चेन बेस भन डिसेन्ट्रलाइज ट्रेडिङ गर्दाखेरि नाउ एउटा पुलहरू क्रिएट हुन्छ कि होइन नाउ यो एउटा देयर इज अ पुल द्याट होइन वी हेभ अ सप्लाई अहिले ब्रोकरले गर्ने त्यही हो कि होइन एउटा एउटा सेल गरेर हुन्छ देयर इज अ पुल क्रिएट भएर हुन्छ अर्कोले बाई गरेर हुन्छ नि त्यो प्राइस म्याच भएपछि त्यो पुलबाट ल्याएर अर्कोलाई दिने हो होइन त्यस्तै अब मान्छेहरू सेल गर्ने मान्छेहरूको एउटा पुल क्रिएट हुन्छ होइन राइट अथवा उनीहरूले बरो गरेर दिएर हुन्छ आई गेस होइन त्यो पुल क्रिएट गर्दाखेरि होइन देन त्यो पुलले कमाउने भनेको चाहिँ अब सर्टेन त्यो सबै फिजहरू अरू सर्टेन कसैले लेन्ड गर्यो भने
सरी के अरे लेन्ड गऱ्यो भने लेन्ड गर्दाखेरिको इन्ट्रेस्ट कमाउने होइन। सो जसले बरो गर्छ लेट गर्छ। सो त्यो पुल, त्यो लिक्विडिटी पुल हुन्छ त्यसलाई, त्यो पुल क्रिएट हुन्छ, एउटा भन्न सप्लाई साइडमा हुन्छ, अर्को डिमान्ड साइडमा हुन्छ, एक्सचेन्ज गर्ने साइडहरूतिर हुन्छ होइन। सो भनेपछि देयर देयर विल बी अलवेज स्टक्स अभाइलेबल फर सेल होइन। एन्ड देन एज लङ एज देयर इज डिमान्ड फर बाइङ होइन, देन त्यो एक्सचेन्ज भइरहन्छ कि। सो त्यो अहिले क्रिप्टो वर्ल्डमा चाहिँ म्यासिभली भइरहेको छ यो पुल होइन, लिक्विडिटी पुल भन्ने अल अफ दोज होइन। अझ यिल्ड फार्मिङ के भन्छ, द्याट थाउजन्ड्स अफ डिफ्रेन्ट फ्लेभर्स होइन राइट। सो त्यो म्यासिभली भइरहेछ, दोज थिङ्स विल गेट रिप्लिकेटेड इन दिस स्टक मार्केट के होइन, एक्सचेन्जहरूमा अल अफ दोजमा रिप्लिकेट हुन्छ होइन। अनि चाँडै नै हुन्छ कि होइन, बिकज यहाँ त नेपालमा थाहा छैन, तर युएसतिर चाहिँ विदिन लाइक कपाल अफ इयर्स चाहिँ अब रिप्लिकेट हुन्छ क्या, बिकज इट हेज सोन सो मच पावर एन्ड देन सो मच सिक्युरिटी प्रोभाइड गरिरहेको छ कि होइन। द्याट अनि कति टाइप अफ इन्कम जेनेरेट हो, कति टाइप अफ इन्कम द्याट विन ट्रेडिसनल मार्केटमा वी हेभ नट थट अबाउट इट, त्यो इन्कम जेनेरेट भइरहेको छ होइन। भनौँ त्यही भन्नु आफूले ओन गरेको एसेटलाई ल्यान्ड गर्न मिल्ने, पुलमा राख्न मिल्ने होइन, ग्रुप बनाएर गर्न मिल्ने, त्यसपछि एकदम इन्डिपेन्डेन्ट ग्रुपहरू होइन, एकदम डेमोक्रेटिक ग्रुपहरू बनाएर सेल गर्न मिल्ने, बाई गर्न मिल्ने होइन। सो त्यो लेभल भएपछि चाहिँ देन यु नो थिङ्स, अनि त्यो रिप्लिकेट गर्ने चान्स एकदम हाई छ कि होइन यो ट्रेडिसनल मार्केटले, क्रिप्टो मार्केटले। ओके, सो अघिदेखि हामी मात्र बोलिरहेको छौँ होइन। सो वी हेभ फ्यु लिसनर, सो उहाँहरूलाई केही क्वेसनहरू केही छ कि सोध्नुपर्ने, अथवा इफ यु गाइज वान्ट टु सेयर यर भ्युज यु क्यान जस्ट रेज यर ह्यान्ड है, कसैलाई यदि क्वेसनहरू केही छ भने। अल्सो सो इफ कसैलाई केही क्वेसन्सहरू छैन भने, सो वी आर रनिङ आउट अफ टाइम क्विकली है सन्तोष दाइ। सो ओके, सो वी हेभ आशिष who wants to say something. म एउटा कुरा भनौँ, अघि स्टक लेन्डिङको कुरा भएको थियो नि त्यसबारे। हुन्छ हुन्छ स्योर। त्यो स्टक लेन्डिङ चाहिँ अहिले भनौँ न, अहिले त नभनौँ जस त्यो चाहिँ सर्ट सेलिङ या अब हाम्रो मार्केट अलिकति म्याच्योर्ड भइसकेपछि चाहिँ त्यो कन्सेप्ट चाहिँ अब यही सेन्ट्रलाइज सिस्टममा पनि हुन्छ, नहुने होइन। तर कसो भन्दाखेरि अगेन त्यही त हो नि, हाम्रो रेगुलेटर्स कस्तो छ होइन, हाम्रो ब्रोकर्सहरू कस्तो छ, त्यो कुराले राम्रोसित काम गर्ला र भन्ने कुरा चाहिँ उठ्छ। त्यो भएकोले त्यही के भन्छ ब्लक चेन आएपछि चाहिँ यो कुरा चाहिँ अझै राम्रोसित रेगुलेटेड भएर जान्छ भन्न चाहिँ हामीले सकिन्छ यसमा पनि।